जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शक प्रेम, आज मैले पापको स्वभाव भन्ने विषयमा वचन लिएर आएको छु र यसको थालनी म रोमीको पुस्तक 7 अध्यायको 15 पद र 17 पद पढेर गर्न चाहन्छु। धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, म के गर्दछु त्यो बुझ्दिन, किनकि म जे चाहन्छु त्यो गर्दिन, तर त्यही गर्दछु जो म घृणा गर्दछु। 17 पद, यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ पाउल प्रेरितको हो। पाउल प्रेरितले प्रभु येशूलाई दमस्कसको बाटोमा सृष्टिकर्ता भनेर उहाँले चिन्न भयो र पानीको बप्तिस्मा लिनुभयो र प्रभुको काम गर्दै त्यागी भएर हिँड्नुभयो। तर धेरै वर्ष प्रभुसँग हिँडिसक्नु भएपछि उहाँले एउटा कुरा पत्ता लगाउनु भयो कि उहाँमा अझै पनि पापको स्वभाव यथावत छँदैछ र यही कुरा उहाँले भन्नुभयो। र तपाईमा पनि त्यही कुरा देखेर तपाईँ छक्क पर्नु भएको हुन सक्दछ। तपाईले प्रभुलाई ग्रहण गर्नुभयो, पानीको बप्तिस्मा लिनुभयो, प्रभुको लागि धेरै कुराहरू गरिसक्नुभयो, यद्यपि तपाईको जीवनमा तपाईले पापको स्वभाव देखिराख्नु भएको छ र तपाईँ छक्क परिराख्नु भएको हुन सक्दछ। र यही विषयमा आज हामी अलिकति कुराकानी अर्थात् यो विषयमा यो वचनबाट केही कुराहरू सिक्नेछौँ। र उत्पत्तिको पुस्तकमा जब आदम र हव्वालाई परमप्रभु परमेश्वरले एउटा फल, असल र खराबको ज्ञान दिने फल चाहिँ नखानु भनेर निषेध गर्नुभयो, तर उहाँहरूले अनआज्ञाकारी गर्न भइकन त्यो फल खाइदिए। त्यो समयदेखि उहाँहरूमा पाप पशु भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र पाप पस्नु बित्तिकै उहाँहरूमा डर र लाज उहाँहरूमा देखा परेको स्वभावहरू चाहिँ त्यो भइदियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आदम र हव्वाको जेठा छोरा कैनले माइला छोरा हाबिललाई खेतमा लगेर मारिदियो। र यो प्रकारले पापले पापहरू गर्न सुरु गरेको हामी त्यहाँ देख्दछौँ। र हामीले पाप गरेर मात्र पापी भएको हो भनेर बाइबल धर्मशास्त्रले बताउँदैन, तर तपाईँ र ममा पापको स्वभाव आमा बुवाबाट नै शरीर आएको कारणले गर्दाखेरि हामी पाप गर्दछौँ। हामीले आमाको गर्भदेखि पापको स्वभाव लिएर आएकोले गर्दा हामी पाप गर्दछौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र रोमीको पुस्तक 1 अध्यायको 1 पददेखि 5 अध्यायको 11 पदसम्म हामीले राम्रो अध्ययन गर्यौं भने त्यहाँ पापहरूको विषयमा लेखिएको छ। र रोमीको पुस्तक 5 अध्यायको 12 पददेखि 7 अध्यायको 39 पदसम्म तपाईले एकदमै निकट अध्ययन गर्न भएको खण्डमा त्यहाँ एक वचन पापको विषयमा लेखिएको छ। र यो पापहरू भन्नाले चाहिँ हामीले गरेका पापहरू भन्ने यस खण्डले बताएको छ भने यो एक वचन पाप भनेको चाहिँ मूल पाप जो आदम र हव्वाबाट हाम्रो आमा बुवा मार्फत सरेर हामीमा आएको जन्मजात तपाईले लिएर आउनु भएको त्यो गुणलाई चाहिँ अर्थात् त्यो स्वभावलाई चाहिँ पुरानो मनुष्यत्व पनि भन्छ। त्यसलाई चाहिँ एक वचनमा पाप भनेर चाहिँ बताइएको छ। र पवित्र बाइबल धर्मशास्त्रको यो अध्ययनमा रोमीको पुस्तक 1 अध्यायदेखि 8 अध्यायसम्मको अध्ययनमा पापहरू भन्नाले तपाईले गर्नुभएको पापहरू चाहिँ प्रभु येशूको रगतले धुइँदछ, यानि उहाँको रगतबाट तपाईले क्षमा पाउनुहुन्छ भनेर चाहिँ धर्मशास्त्रमा लेखिएको छ। तर तपाईले आमाको गर्भबाट लिएर आउनु भएको जो पापको स्वभाव छ, पुरानो मनुष्यत्व छ, त्यसलाई चाहिँ तपाईले क्रुसमा लानुपर्छ भनेर रोमीको पुस्तक 6 अध्यायको 6 पदले बताउँदछ। र कति समय प्रभुलाई विश्वास गर्ने प्रभुका छोरा छोरीहरूमा यही कुराहरूको मिसअन्डरस्ट्यान्डिङ भएको देखिन्दछ। उहाँहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, पानीको बप्तिस्मा लिनुहुन्छ र अब सब पापहरू त मैले पानीमा छोडेर आएँ भनेर चाहिँ उहाँहरू स्वतन्त्र भएको जस्तो केही समय केही दिन महसुस गर्नुहुन्छ। तर केही दिन पछि त आफूमा अझै पनि पापको स्वभाव भएको जस्तो उहाँलाई लाग्दछ। र उहाँहरूले यहाँ रोमीको पुस्तक 7 अध्यायमा पाउल प्रेरितले भन्नुभए जस्तै जे म गर्न चाहन्न त्यही गर्दछु, जे म गर्न चाहन्छु त्यो गर्दिन, र त्यो गर्ने म होइन रहेछ, तर म भित्र बास गर्ने
पाप रहेछ भनेर चाहिँ उहाँहरूले पनि त्यो आफूभित्र पापको स्वभाव भएको उहाँहरूले थाहा गर्नुहुन्छ, अन्वेषण गर्नुहुन्छ र उहाँहरूले यो पनि शंका गर्न थाल्नुहुन्छ कि मैले सायद बप्तिस्मा ठिक प्रकारले लिइन होला, मैले दुबारा बप्तिस्मा लिन पर्छ होला कि मैले के गर्न पर्छ भनेर चाहिँ हामीसँग यानी पास्टरहरूसँग उहाँहरूले सोध्नै पनि गर्नुहुन्छ। तर समस्या चाहिँ यो छ कि पापहरूको क्षमा चाहिँ ख्रीष्टको रगतबाट हुँदछ, तर मूल पापलाई चाहिँ क्रुसमा लानुपर्छ भनेर चाहिँ रोमीको पुस्तक 6:6ले स्पष्ट बताएको छ। त्यहीँनिर आएर उहाँहरू चुक्नु भएको हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यसलाई हामीले यो उदाहरणबाट पनि लिन सक्दछौँ। तपाईँको घरको बाहिरीपट्टिको ढोकाको अगाडि चाहिँ एउटा काँडाको झ्याङ रहेछ। तपाईँ बाहिर निक्लिनु हुँदाखेरि टाइममा त्यो काँडाले तपाईँलाई घोच्दो रहेछ र त्यो समयमा तपाईँले सम्झिनुभयो कि यो काँडाले त साह्रै दुःख दियो भनेर त्यसको हाँगा काटेर फ्याँक्नुभयो। अनि फेरि 2-3 महिनासम्म तपाईँलाई ठिक भयो। फेरि 2-3 महिना पछाडि त फेरि त्यो काँडा पलाएर फेरि घोच्न थाल्यो र त्यो समयमा तपाईँ छक्क पर्नुभयो, यो काँडालाई त मैले फ्याँकिसकेको थिएँ, कहाँबाट फेरि उम्रियो भनेर चाहिँ तपाईँले सोच्नुभयो र राम्रो विचार गर्नुभयो कि यो काँडाको त मैले जराइसँग उखालेर फ्याँकेँ भने फेरि यसले मलाई घोच्दैन भनेर चाहिँ तपाईँले त्यो प्रकारले महसुस गर्नुभयो। त्यो पछि काँडाको बोट उखालेर फ्याँक्नुभयो। त्यसपछि तपाईँको घर अगाडि त्यो काँडाको बोट कहिले पनि पलाएन। भने जस्तै तपाईँले एउटा पाप गरिसक्नु भएपछि म फेरि पनि यो पाप गर्दिनँ भनेर धेरैचोटि पश्चाताप गर्नुभयो, ख्रीष्टको रगतमा शरण लिनुभयो। फेरि तपाईँले आफूलाई नै दोहोऱ्याइरहेको पाउन भएपछि तपाईँ छक्कै पर्नु भएको त्यो हुन सक्दछ प्रियहरू। र यो काँडाको बोट उखालेर फ्याँके जस्तै प्रकारले त यो आत्मिकी क्षेत्रमा त्यो प्रकारले त हुँदैन। तर पनि म तपाईँलाई यो जो रोमीको पुस्तक 6:6ले तपाईँको पुरानो मनुष्यत्व क्रुसमा टाँगेको हुनुपर्छ भनेर भनिएको कुरा, गलातीको पुस्तक 2:20ले म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब म आफै जिउँदिनँ, ख्रीष्ट ममा जिउनुहुन्छ भनेर चाहिँ भनिएको कुराको साबितीकरणको लागि चाहिँ म तपाईँलाई एउटा उदाहरणबाट बुझाउन चाहदछु कि धेरै घटनाहरू क्रम मध्ये एउटा घटना, एकपटक मेरो आफन्त मानिसले आएर मलाई भन्नुभयो कि एकजना नेपालबाट अमेरिका पढ्न गएको विद्यार्थी बहिनी जसले प्रभु येशूलाई त विश्वास गर्नुभएको छैन, तर उहाँले म इसाई हुँ भनेर चर्चमा म नेपालमा जान्थे भनेर चाहिँ एउटा सिफारिस पत्र ल्याउनु भयो भने यहाँको युनिभर्सिटीले उहाँलाई छात्रवृत्ति दिन्छ भनेर चाहिँ उहाँले सुन्नु भएछ। त्यसले गर्दाखेरि उहाँको आमा बुवाले तपाईँलाई 5 जना जग्गा काठमाडौँ भ्यालीमा दिने इच्छा गर्नुभएको छ, तपाईँले एउटा सिफारिस पत्र लेखिदिनुहोस् न भनेर चाहिँ उहाँले यो प्रकारको प्रस्ताव ल्याउनु भयो। र मैले यो प्रस्ताव सुन्न बित्तिकै मेरो शरीरले त, मेरो पुरानो मनुष्यत्वले त त्यो चाहन्थ्यो, झुमुरकुरेर उठ्ने जस्तो महसुस गर्यो। तर मैले आफूलाई आफ्नो आत्मालाई आफूले नै भने कि म यहाँको 5 जनाको घडेरीले म माथि स्वर्गको सुनको सडक भएको घडेरी म पक्कै पनि साट्न चाहन्न भनेर चाहिँ म यो रोमीको पुस्तक 6:6 भने जस्तो नै म मेरो पुरानो मनुष्यत्व चाहिँ क्रुसमा टाँगिएको छ र रोमीको पुस्तक 6:11 अब म पाप गर्नको लागि चाहिँ मरिसकेको छु भनेर मैले भित्र नै त्यही कुराहरू भनि नै राखेर मेरो आफन्तजनलाई भने म कुनै हालतमा पनि मैले यो झुट कामहरू गरेर यो सिफारिस बनाएर म दिन सक्दिनँ र यो 5 जना जग्गा लिन सक्दिनँ, मलाई क्षमा गर्नुहोस्, तपाईँको म आफन्त मान्छे हुँ तर म सत्य काम गर्न चाहन्छु भनेर चाहिँ मैले उहाँलाई त्यो भनेर उहाँलाई फर्काएर पठाइदिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ जुन प्रकारले मैले त्यो 5 जना जग्गा त्याग्दै थिएँ त्यो चाहिँ आफूले आफ्नो पुरानो मनुष्यत्वलाई क्रुसमा टाङ्नु थियो, किनकि मेरो शरीरले काठमाडौँमा घडेरी असाध्यै चाहँदथ्यो, तर मैले माथिको घडेरीसँग यहाँको घडेरी साट्न सक्दैन थिएँ। त्यसर्थ मैले वहाँ यो कुरालाई इन्कार गरेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो यो प्रकारको घटना भयो भन्दाखेरि नै म अब परिपक्व मान्छे भए भन्ने कुराहरू बाइबल धर्मशास्त्रले बताउँदैन, किनकि यो जुन पुरानो मनुष्यत्व छ यो चाहिँ हामीले धरतीमा रहँदाखेरि अन्तिम सास नफेरुन्जेलसम्म यो प्रकारको स्वभाव
हामीमा रहन्छै रहन्छ, यो पापको स्वभाव बसेकै हुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ। र यही कुरामा चाहिँ विश्वासीहरू प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेका प्रभुका छोराछोरीहरू झुकिने गर्नुहुन्छ कि मेरो पाप क्षमा भएको थियो भने त ममा किन अझै पनि पापको स्वभाव छँदैछ त भनेर चाहिँ उहाँहरूले यसरी सम्झिनुहुन्छ। तर हामीले यो जुन पापको मनुष्यत्वलाई अर्थात् पुरानो मनुष्यत्वलाई क्रुसमा टाङ्ने कुराहरू सम्बन्धी अब त्यो हाम्रो शरीरमा चाहिँ पापको स्वभाव हामीले धरती नछोडुन्जेलसम्म, यानि हाम्रो आत्मा शरीरबाट नछुटुन्जेलसम्म यथावत रहिरहन्छ भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। र यसलाई हामीले त्यो काँडाको झ्याङ जस्तै उखल्न त सक्दैनौँ, तर यसलाई ठ्याक्कै अर्को कुरा, यसलाई हामीले शरीरबाट उखल्न सक्दैनौँ भने आफू चाहिँ योबाट उखिलिन सक्नु पर्दछ। र म आफै चाहिँ विश्वासमा पाप गर्नको लागि म मरिसकेको छु भनेर चाहिँ रोमीको पुस्तक 6:11 पापको लेखी मरिसकेको छु भनेर ठान भनेर चाहिँ त्यस ठाउँमा लेखिएको छ। र त्यहाँ ठान भनिएको कुरालाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रको ग्रीक भाषामा चाहिँ गन भनेर चाहिँ भनिएको छ भनेर चाहिँ बताइएको छ। र गन्ती पवित्र बाइबल धर्मशास्त्र पछि झुट नबोल्ने कुरा चाहिँ यो गन्ती अर्थमेटिक्स भनेर चाहिँ भनिन्छ। तपाईँले नेपालमा 2 मा 2 जोड्नु भयो भने 4 हुन्छ, तपाईँले चाइनामा गएर 2 मा 2 जोड्नु भयो भने 4 हुन्छ, इन्डियामा गएर 2 मा 2 जोड्नु भयो भने 4 नै हुन्छ। र अर्थमेटिक्सले ढाँट्दैन। त्यस्तै गरेर पवित्र बाइबल धर्मशास्त्रमा म पाप गर्नको लागि चाहिँ मरिसकेको छु भनेर चाहिँ गन भनेर चाहिँ रोमीको पुस्तक 6:11 परमेश्वरको वचनमा भनेको कुराहरू चाहिँ यो हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो पुरानो मनुष्यत्वलाई काँडाको झ्याङ जस्तो नै हामीले उखलेर फ्याँक्नु त सक्दैनौँ, तर हामी त्योबाट चाहिँ उखलिएर म प्रभु येशूसँग नै 2000 वर्ष अगाडि क्रुसमा मेरो विश्वासमा टाँगिसकेको छु। अब पाप गर्नको लागि चाहिँ म मरिसकेको व्यक्ति हो। र मुर्दाको छेउमा कुनै पनि चिजहरू तपाईँले त्यसलाई परीक्षा हुने प्रकारको चिजहरू लगेर राखिदिनु भयो भने मुर्दाले चटपट गर्दैन। र त्यही कुरा चाहिँ रोमीको पुस्तक 6:11 परमेश्वरको वचनले भनेको पापको लेखी चाहिँ मरिसकेको छु भनेर ठान भनेर चाहिँ भनिएको हो। र यहाँ पवित्र बाइबल धर्मशास्त्रको रोमीको पुस्तक 7:24 अन्तिममा आएर पावल प्रेरितले भन्नुहुन्छ, हाय म कस्तो दुखी मानिस, यो मृत्युको शरीरबाट मलाई कसले बचाउँछ भनेर चाहिँ उहाँले यस खण्डमा भन्नुहुन्छ। र उहाँले नै यही खण्डमा उत्तर दिनुहुन्छ कि प्रभु येशूले। यसको अर्थ पापको स्वभाव त मैले अन्तिम सास धरतीमा नफेरुन्जेलसम्म मसँग रहँदै रहन्छ, तर म चाहिँ पाप गर्नको लागि विश्वासमा ख्रीष्ट येशूसँगै क्रुसमा टाँगिसकेको छु भनेर म चाहिँ विश्वास गर्छु भनेर चाहिँ उहाँले यहाँ भन्दै गर्नुहुँदाखेरि प्रभु येशूले चाहिँ यो पापको स्वभावबाट मलाई अलग गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको हो। र रोमीको पुस्तक अन्तिमतिर गएर उहाँले यसो भन्नुहुन्छ, त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापको व्यवस्थाको सेवा गर्दछु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म क्रुसमा पुरानो मनुष्यत्वलाई टाँगिसकेको मान्छे भनेर चाहिँ मैले त्यो विश्वासमा म जिए तापनि मेरो शरीरले चाहिँ अझै पनि पापको व्यवस्था मान्न इच्छा गर्दछ, यद्यपि मेरो विश्वासले त्यो माथि विजय गरिसकेको हुन्छु भनेर चाहिँ यहाँ पावल प्रेरितले भन्नुभएको हो। यो स्वभावले तपाईँलाई दुःख दिन सक्दछ, तर तपाईँलाई प्रभु येशूले विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ। र तपाईँ हरेस नखानुहोस्, तपाईँको पाप सबै क्षमा भइसकेको छ, तर पुरानो मनुष्यत्वलाई चाहिँ तपाईँलाई दुःख दिँदछ। यसको अर्थ तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छैन भन्ने कुरा ठहर्दैन, र यसको अर्थ तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छैन भन्ने कुराहरू ठहर्दैन। यति भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।